नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रही त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 108 एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले अङ्गुत्तर निकायको 11वटा निपातमध्ये दोस्रो निपात जसलाई डुक्क निपात भनिन्छ त्यसमा भएका विभिन्न वर्गहरूमध्ये तेस्रो वर्ग जसलाई बालवग्गो भनियो, त्यसको अर्थ बालवर्ग अथवा मूर्ख वर्ग, मूर्खहरूको विषयमा भगवान बुद्धले बताउनु भएका कुराहरूको बारेमा चर्चा सुरु गर्यौं र आज हामी त्यही बालवर्गको 11वटा सूत्रहरूमध्ये चौथो सूत्रलाई केही छलफल गर्न गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो मूर्ख वर्गको 11वटा सूत्रमध्ये चौथो सूत्रमा भगवान बुद्धले के भन्नुहुन्छ त? भिक्षुहरू हो, यी दुईजनाले तथागतलाई मिथ्या आरोप लगाउँछन्। गएको एपिसोडमा पनि यही मिथ्या आरोप लगाउने नै विषयमा बुद्धको कथन थियो। त्यसमा प्रसङ्ग अर्कै छ भने थियो भने अहिले चाहिँ अर्कै छ। यहाँ बुद्धले के भन्नुभयो त? दुई प्रकारका यी मानिसहरूले तथागतलाई अथवा बुद्धलाई मिथ्या आरोप लगाउँछन्। कस्तोले त भन्दाखेरि एक प्रकारको मानिस जसले व्यावहारिक सूत्रलाई परमार्थिक सूत्र भनेर प्रकट गर्छन्, अर्को जसले परमार्थिक सूत्रलाई व्यावहारिक सूत्र भनेर प्रकट गर्छन्। यी दुई प्रकारका मानिसले तथागतलाई मिथ्या आरोप लगाउँछन्। आदरणीय दर्शक महानुभावहरू, अब यो व्यावहारिक सूत्र के हो, परमार्थिक सूत्र के हो भन्ने कुरातिर अलिकति यहाँहरूको समय लिन चाहन्छु। हुन त भगवान बुद्धले यो व्यावहारिक र परमार्थिक सूत्र माने शब्दलाई प्रयोग गर्ने प्राविधिक शब्द भन्नु पर्ला, त्यसलाई प्रज्ञप्ति र परमार्थ भनिन्छ। प्रज्ञप्ति प्रज्ञप्त गरिएको, भनिएको, दिइएको र परमार्थ परम अर्थ माने यथार्थ सत्य, जुन कुनै हालतमा पनि बदलिँदैन, त्यस्तोलाई परमार्थ सत्य भनियो। परमार्थ कुराहरू भनियो भने भनिएको, बताइएको, व्याख्या गरिएको यस्तोलाई व्यावहारिक अथवा प्रज्ञप्ति भनेर भनिन्छ। अब उदाहरणबाट अलिकति सम्झने प्रयास गरौँ। जस्तो यहाँहरूले टेलिभिजन हेरिराख्नु भएको छ। यो टेलिभिजन सेटलाई टेलिभिजन भनेर चाहिँ नाम दिएको छ, तर वास्तवमा त्यो टेलिभिजनबाट भित्र तपाईले टेलिभिजन एकचोटि खोज्न प्रयास गर्नुहोस् त, टेलिभिजन त पाउनुहुन्न। यो जुन दृश्य देखिराख्नु भएको त्यो त स्क्रिन अथवा पर्दा भयो। त्यो पर्दा पनि कसरी अहिले दृश्य देखिराख्नु भएको छ त भन्दाखेरि भित्र विभिन्न प्रकारका यो इलेक्ट्रिकल सामानहरू हैन, विभिन्न प्रकारका पार्ट पुर्जाहरू, त्यो सबै मिलाएर राखिएको छ ताकि यो दृश्य अथवा यो टेलिभिजनका कार्यक्रमहरू स्टुडियोबाट प्रसारण गरेपछि त्यो टिपेर त्यहाँ चाहिँ तपाईँ कहाँ प्रदर्शित गर्ने हो। अब त्यसमा टेलिभिजन भनेर चाहिँ तपाईले चाहिँ खोज्नुभयो भने पाउनुहुन्न। कि त स्क्रिन पाउनुहुन्छ, कि त त्यसको बडी पाउनुहुन्छ, कि त भित्र त्यो खोल पाउनुहुन्छ, कि त भित्र चाहिँ विभिन्न प्रकारका पार्ट पुर्जाहरू पाउनुहुन्छ। तर त्यो सबैलाई समष्टिगत रूपमा पहिचान गर्नको लागि, चिन्नको लागि एउटा नाम त दिनु पर्यो। त्यसकारण टेलिभिजन भनेर दिइयो। त्यो पनि फेरि अर्थ छ। टेलिभिजन दूरदर्शन, टाढाबाट आएको चाहिँ हेर्ने, दृश्य हेर्ने एउटा साधन। त्यसरी नामाकरण गरिएको हो बाहेक त्यसमा यथार्थ रूपमा त्यसमा टेलिभिजन बनेको छैन। यो सानो उदाहरण भयो। अब यसैलाई साँच्चै नै त्यसमा टेलिभिजन खोज्ने हो र त्यो छैन भने त उदाहरण दिए। अब त्यो भित्र के छ त? तपाईले राम्रोसँग
यो टेलिभिजनलाई निहालेर हेर्नुस्, बाहिरको पर्दा त्यो पनि काँचको हुन्छ, त्यसपछि खोल हुन्छ, बडी हुन्छ, भित्र विभिन्न प्रकारका पार्ट पुर्जाहरू हुन्छन्। अब ती सबै त्यो स्क्रिनदेखि लिएर, त्यो बडीदेखि लिएर, पार्ट पुर्जादेखि लिएर, अनि त्यो फेरि बिजुलीसँग चाहिँ तारले जोडेको हुन्छ। त्यो बिजुली नभएको भए यो दृश्य तपाईले देख्न पाउनुहुन्न। अब त्यो सबैमा वास्तविक रूपमा यसमा के छ त भनेर तपाईले खोज्नु भयो भने तपाईले पाउनुहुन्छ एउटा रूप मात्रै। त्यो रूप पनि कस्तो? चतुर्महाभूतले बनेको, पृथ्वी आपो तेजो वायु। यो चतुर्महाभूत जुन पृथ्वी आपो तेजो वायु हुन्, यो सम्पूर्ण रूपको बन्ने प्रक्रिया अथवा त्यसको बनावटमा त्यही मात्रै हामी पाउँछौँ। र त्यो रूप भन्ने बित्तिकै त्यसमा पाइने यो रूप सब पृथ्वी आपो तेजो वायु, यी चतुर्महाभूतलाई परमार्थ सत्य भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, अब हेर्नुहोस्, अघिसम्म हामीले टेलिभिजनमा देखिराखेका छौँ, हुन त अहिले पनि देखिराखेका छौँ, तर त्यो टेलिभिजनभित्र हामीले टेलिभिजन खोज्यौँ भने त्यसमा तपाईँले एउटा रूप मात्रै पाउनुहुन्छ। त्यो पनि विभिन्न प्रकारको, अब सिसाको भयो, प्लास्टिकको भयो, अब के छ। र त्यसै गरेर भित्र तपाईँले खोज्नु भयो भने विभिन्न प्रकारका इलेक्ट्रिकल सामानहरू, पार्ट पुर्जाहरू पाउनुहुन्छ। तर त्यो सबैलाई त्यसको यथार्थ कुरा चाहिँ खोज्ने हो, जान्ने हो, र त्यसमा चाहिँ यथार्थ कुरा पत्ता लगाउने हो भने त्यो मात्र रूप एउटा मात्रै हो। र त्यो रूप पनि केले बनेको हुन्छ? पृथ्वी आपो तेजो वायु, चारवटा महाभूतले, जसलाई चतुर्महाभूत भनिन्छ। र त्यो चतुर्महाभूतलाई बुझाउनको लागि विभिन्न प्रकारका पर्यायवाची शब्दहरू पनि प्रयोग गरिन्छन्। जस्तो अब पृथ्वीलाई माटो भन्छ भनिन्छ, अनि आपोलाई पानी भनिन्छ, तेजोलाई अग्नि र वायुलाई हावा। यो बुझ्नको लागि मात्रै एउटा चाहिँ पर्यायवाची शब्दको रूपमा प्रयोग हुन्छन्। यथार्थ रूपमा के छ त? किन हामी यो अहिले परमार्थको कुरा गरिराखेका छौँ, तसर्थ त्यो भित्र हामीले अझ सही किसिमबाट त्यो चतुर्महाभूतलाई पनि बुझ्ने हो भने जुन हामीले कडापन अथवा नरमपन, भारीपन अथवा हल्कापन जुन महसुस गर्नुहुन्छ त्यसलाई पृथ्वी धातु भनिन्छ। जुनसुकै चिज तपाईले हेर्नुस् त, त्यसमा कि त कडा हुन्छ कि नरम हुन्छ, कि हल्का हुन्छ कि भारी हुन्छ। त्यो भारीपन, त्यो हल्कापन, त्यो कडापन, त्यो नरमपन, जसलाई अंग्रेजीमा भन्नुपर्दाखेरि हार्डनेस, सफ्टनेस, हेभीनेस, लाइटनेस, नेस भन्ने जुन छ त्यो भाव, स्वभाव, वास्तवमा पृथ्वी धातु भनेको त्यो हो। र धातु वास्तवमा अहिले नेपाली भाषामा हामीले यो धातुको शब्दको चाहिँ शब्दकोशमा अर्थ हेर्यौं भने यो कुनै फलाम, सुन, चाँडी इत्यादिलाई धातु भनेर परिभाषित गरेको हुन्छ। अंग्रेजीमा त्यसलाई ओर पनि भनिन्छ, मेटल पनि भनिन्छ। र अर्को शब्दमा धातु भनेको मानिसहरूको वीर्यलाई पनि धातु भनेर लिएको छ। यसरी विभिन्न प्रकारको शब्दको आफ्नो आफ्नो ठाउँ छ, अर्थ छ। तर यहाँ चतुर्महाभूतमा जुन पृथ्वी धातु भनेको, धातु माने स्वभाव, अत्तनो स्वभाव धारेटी धातु, आफ्नो स्वभाव धारण गर्नेलाई धातु भनिन्छ। तसर्थ दर्शक महानुभावहरू, मैले अघि निवेदन गरेँ, कुनै पनि वस्तुको कडापन, हल्कापन अथवा भारीपन र नरमपन र कडापन, यो जुन स्वभाव हो त्यसैलाई पृथ्वी धातु भनिन्छ। अब यसरी
व्याख्या गरेर एकदम सूक्ष्म रूपमा भन्दाखेरि धेरैले बुझ्न गाह्रो पनि हुन्छ, बुझ्न नसक्ने पनि हुन्छन्। त्यसकारण माटो भनेर पृथ्वी भनेको माटो भनेर बुझाइदियो, तर वास्तवमा यथार्थ रूपमा त्यो माटो पृथ्वीलाई माटो मात्रै भनेर पुग्दैन। यसरी जुन वस्तुको जे स्वभाव हो, जुन वस्तुको जे प्रक्रिया हो, जे प्रकृति हो, त्यसैलाई परमार्थ भनिन्छ। यसरी हामीले बुझ्नुपर्छ। अब अघिको जुन बुद्धको वचन छ, दुई प्रकारका मानिसले तथागतलाई चाहिँ मिथ्या आरोप लाउँछन्। व्यवहारिकलाई परमार्थिक भन्छ, परमार्थलाई व्यवहारिक भन्छ। अब यसैमा मैले जोड्न चाहेँ, जस्तो अब यो टेलिभिजनलाई चाहिँ हामीले व्यवहारिक रूपमा, प्रायोगिक रूपमा चाहिँ यो टेलिभिजन भनिन्छ भने त्यसमा यथार्थ रूपमा के छ भनेर मैले अघि निवेदन गरेँ। त्यसमा रूप छ। त्यो रूप पनि 4वटा महाभूतले बनेको छ, पृथ्वी धातु। अब तपाईले त्यो टिभीलाई छोएर हेर्नुस्, केही तपाईले अनुभव गर्नुहुन्छ, स्पर्श गर्नुहुन्छ, र प्राय कडा नै हुन्छन्। टिभी भनेको नरम त हुन्न होला, तर तपाई बस्नु भएको सोफाको कुसन भयो, अथवा तपाई बस्नु भएको यो चकटी होला, कुनै दसना होला, त्यसको स्वभाव नरम हुन्छ। तपाईले आफूले लगाउनु भएको लुगा, त्यो नरम तपाईले चाहिँ अनुभव गर्न सक्नु होला। त्यो सबै पृथ्वी धातु। र त्यसै गरेर आपो धातुको कुरा आयो। मैले अघि पनि निवेदन गरेँ, आपोलाई बुझ्नको लागि पानी भनेर बुझाइन्छ, तर आपो धातु भनेको पानी, शुद्ध पानी होइन। त्यो पानीको जुन स्वभाव छ, पानीको स्वभाव के छ? बग्ने स्वभाव। र पानीको अर्को स्वभाव के छ? एक ढिक्का पार्ने स्वभाव। एउटा उदाहरण तपाईले मैदा अथवा यो पिठोको उदाहरण लिउँ। त्यो मैदा पिठो अहिले सुक्खाको बेलामा फुर्र उड्छ, एउटा कण त्यसमा छुट्टिन्छ, तर त्यसमा पानी हाल्नुस् त, अब त्यो एक ढिक्का हुन्छ। त्यही पिठो मुछेर हामी रोटी पकाएर खाने त हो। त्यस्तो एउटा कणमा विभाजन भएको फुर्र उड्ने त्यो पिठोलाई एक ढिक्का कसले गर्यो त? पानीले गर्यो। हुन त त्यसमा पानी नै राखेकै हो, तर त्यो पानीमा भएको जुन त्यो आणविक अथवा त्यो के भन्छ त्यसले अणु परमाणुको जुन त्यो उनीहरूको स्वभाव छ, त्यसले गरेर त्यो एक ढिक्का पार्ने जुन स्वभाव हो, त्यसैलाई आपो धातु भनिन्छ। दर्शक महानुभावहरू, यसै गरेर बग्ने स्वभाव तपाईको शरीरभित्र, मेरो शरीरभित्र, सम्पूर्ण प्राणीको शरीरभित्र रक्त सञ्चार भइराखेको हुन्छ। यदि त्यो रक्त सञ्चार नभएको भए कोही पनि जीवित बच्नेवाला छैन। त्यसकारण रक्तलाई के भनिन्छ? लाइफलाइन। र त्यो लाइफलाइन, त्यो जुन रगत हो, त्यो सञ्चालन भइरहेको के त? बगिरहेको। मुटुबाट चाहिँ बाहिर निस्किएर शरीरभरि फैलिन्छ, त्यो फैलेर फेरि गएर मुटुमै जान्छ। यसरी त्यो निरन्तर रूपमा चाहिँ सञ्चालन भइरहन्छ। यसरी बग्ने स्वभाव भनेपछि त्यो पनि आपो धातुको स्वभाव हो। अर्को छ तेजो। तेजो भनेर त्यसलाई साधारण किसिमबाट बुझ्नको लागि आगो भनियो, अथवा अग्नि भनियो, अग्नि धातु भनियो। वास्तवमा त्यो आगो, सिँगै आगोलाई अग्नि धातु अथवा तेजो धातु भनिएको होइन। दर्शक महानुभावहरू, कुनै पनि प्राणी र विशेष गरेर पानीभन्दा बाहिर बस्ने भनौँ न, मानिस नै भयो, विभिन्न प्रकारका जीवजन्तुहरू, तिनीहरूको जिउ छाम्दाखेरि तातो अनुभव हुन्छ। र त्यो तातो अनुभव हुनु छोड्यो भने त्यो मरेको भनेर चाहिँ
जानिन्छ। र त्यो जुन तातो हो, जुन तातोपना हो, वार्मनेस हो, त्यो चाहिँ तेजो ढाँटो। यो शरीरमा तेजो ढाँटो छ, अग्नि ढाँटो छ भनेर यहाँ आगो बलिरहेको त छैन नि। तर पनि नदेखिने किसिमबाट हाम्रो शरीरमा पनि 6 प्रकारका अग्नि ढाँटोहरू छन्। आदरणीय दर्शक महानुभावहरू, अब त्यो तातोलाई मात्रै अग्नि ढाँटो भनिने होइन। एउटा अचम्मको कुरा के छ भने चिसोलाई पनि अग्नि ढाँटो भनिन्छ। त्यसकारण तेजो ढाँटोको स्वभाव के त कि त तातो हुन्छ कि त चिसो हुन्छ। यसरी तातो अथवा चिसो स्वभावलाई तेजो ढाँटो। अब तपाईले टेलिभिजनलाई छोएर हेर्नुस्, प्राय त्यहाँ त्यो स्क्रिनतिर चिसो महसुस गर्नुहुन्छ। तर पछाडिबाट हेर्नुस्, त्यो भित्रको त्यो त्यो बिजुलीको चाहिँ कारणले विभिन्न प्रकारको त्यहाँ हिटहरू, तापहरू विकसित भएको कारणले त्यहाँ तातो पनि अनुभव गर्न सक्नुहुन्छ। हेर्नुस्, यो टेलिभिजन तपाईले छुनुभयो, स्पर्श भयो, कडा छ, रूप ढाँटो। अब त्यो तपाईको टेलिभिजनको जुन सेट हो त्यो त्यतिकै बनेको त होइन, त्यो फ्याक्ट्रीमा बनेको हुन्छ। र त्यो फ्याक्ट्रीमा बन्दाखेरि विभिन्न प्रकारको ढाँचामा त्यसलाई ढालिन्छ र ढाल्ने बेलामा छुट्टाछुट्टै भएका सामानहरू एकै ठाउँमा जोड्ने त हो। र जोड्ने भनेपछि आपो ढाँटो मैले अघि निवेदन गरेँ, त्यसकारण त्यहाँ आपो ढाँटो पनि छ, पृथ्वी ढाँटो पनि छ, आपो ढाँटो पनि छ। र अहिले स्पर्श गरेर हेर्नुस्, तातो अथवा चिसो तपाईँले अनुभव गर्नुहुन्छ, तेजो ढाँटो पनि भयो। र अन्तिम एउटा बाँकी छ वायु ढाँटो। र वायु ढाँटो त्यो भनेको हलनचलन गर्ने। वायु भनेर त्यो हामीले महसुस गर्ने गरिकन त्यहाँ हावा आउनु, हावाहुरी आउनु, आँधी बेह्री आउनु मात्रै हावा होइन। हाम्रो शरीरभित्रका जुन यो अङ्ग प्रत्यङ्गहरू चल्ने, अब मैले यसरी हात हल्लाइरहेँ, त्यो हात हल्लाउनुको पछाडि त्यहाँभित्र त्यो वायु ढाँटोले काम गरिरहेको छ। त्यहाँ वायु ढाँटो नभएको भए यो हात चल्न सक्दैन। मानिसहरू प्राय माने बिरामी हुँदाखेरि अथवा भनौँ पक्षाघात हुँदाखेरि एउटा अङ्ग चल्दैन। किन नचलेको भन्दाखेरि त्यहाँ त्यो अङ्गमा त्यो जुन रक्त सञ्चार हुनुपर्ने हो, त्यो रक्त सञ्चार हुने क्रममा त्यहाँ वायु ढाँटो पुग्न नसकेको। र त्यो वायु ढाँटो पुग्न नसकेको कारणले उसको अङ्ग चलाउन सक्दैन। त्यसै गरेर यो तपाईको टेलिभिजन सेटमा पनि त्यो वायु ढाँटो भित्र चलिरहेको हुन्छ। र त्यति मात्र होइन, त्यो टेलिभिजन सेट बनाउँदाखेरि नि त्यहाँभित्र अझै त्यहाँ वायु ढाँटोहरू छन्। यसो भन्दै गर्दाखेरि बढी कुरा गरेको अथवा अन्दाजमा कुरा गरेको जस्तो पनि भान हुन सक्छ। तर राम्रोसँग चिन्तन मनन गरेर सही यथार्थलाई चाहिँ बुझ्ने प्रयास गर्ने हिसाबले चाहिँ गर्नुभयो भने यो सत्य कसैबाट पनि लुक्दैन, कसैबाट पनि लुक्दैन। त्यो पढेको होस् नपढेको होस्, यस्तो जुन सत्य हो, त्यो जुन सत्यलाई जसले पनि बुझ्न सक्छ, त्यसलाई चाहिँ अनुभव गर्न सक्छ, वास्तवमा परमार्थ सत्य त्यही हो। यो कुरा तपाईँ हामीले मात्रै अनुभव गर्न सक्ने होइन, नेपालीहरूले मात्रै अनुभव गर्न सक्ने होइन, विश्वका सम्पूर्ण मानिसहरूले अनुभव गर्न सक्ने कुराहरू। र कसैले चाहिँ अब त्यो बुझ्ने क्षमतामा भर पर्ने हिसाबले चाहिँ घटी बढी बुझ्नु होला, त्यो बुझ्छ होला, त्यो बेग्लै कुरा। तर जसले बुझ्छ, सही रूपमा बुझ्छ, अरूले पनि त्यही सही रूपमै बुझ्छ। परमार्थ भनेको त्यो हो जुन कि कसैलाई पनि फरक हुनु हुँदैन। यदि फरकबाट चाहिँ बुझ्ने हो भने त्यो परमार्थ होइन। यसरी बुद्धले यो परमार्थको विषयमा, प्रज्ञप्तिको विषयमा
त्यति धेरै उपदेशहरू दिइराख्नु भएको छ र त्यसरी दिनुभएको उपदेशलाई कसैले बुद्धले यो परमार्थको उपदेश भनेर दिनुभएकोलाई यो परमार्थ होइन व्यावहारिक भनेर चाहिँ कसैले भन्छ भने त्यो भनेको बुद्धलाई मिथ्या आरोप लगाएको ठहरिन्छ। त्यसै गरेर भगवान बुद्धले व्यावहारिक रूपमा यो तिमीले यो गर्नुहुन्छ यो गर्नुहुन्न यसो गर्नुपर्छ यो चित्तलाई चाहिँ निर्मल गर्नुपर्छ खराब काम जति नगर्नुपर्छ राम्रा काम जति गर्नुपर्छ भनेर जुन सिकाइएको हो त्यो सिकाइएकोमा पनि यो त परमार्थ हिसाबले चाहिँ यो भनेर आफ्नै किसिमबाट चाहिँ इन्टरप्रिटेसन व्याख्या गरेर चाहिँ यदि कसैले भन्छ भने त्यो बुद्धलाई मिथ्या आरोप लगाएको हुन्छ यसरी भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू यसरी भगवान बुद्धले दिनुभएका उपदेशहरूमा यो परमार्थ प्रज्ञप्ति र परमार्थका थुप्रै कुराहरू छन् र बुद्धले एक ठाउँमा सतर्क गराएर पनि उहाँले के भन्नुभएको छ ए भिक्षुहरू हो यो प्रज्ञप्तिको कुरा गर्दाखेरि प्रज्ञप्ति मात्रै कुरा गर त्यसमा परमार्थ नमिसाऊ र परमार्थको कुरा गर्दाखेरि परमार्थको मात्रै कुरा गर त्यहाँ प्रज्ञप्ति नमिसाऊ। यो प्रज्ञप्ति र परमार्थ मिसाएर कुरा गर्यो भने मान्छे बौलाउँछ। किन भन्दाखेरि अब मानिसहरू दुई जातको त छ एउटा स्त्री एउटा पुरुष। अब मानिस यो रूप छ त्यसकारण चतुर्महाभूतले बनेको छ भनेर परमार्थको हिसाबले चाहिँ बुझेर यो स्त्री पुरुष दुईटै पृथ्वी आपो तेजो वायु त हो नि भनेर त्यहाँ जे पाए माने जस्तो पाए त्यस्तै किसिमबाट चाहिँ व्यवहार गर्यो भने के हुन्छ यो सामाजिक यो संरचना नै खत्तम हुन्छ। भनेको के त त्यो व्यवहारिक कुरामा परमार्थ कुराहरू जोडेर मिसाउनु भएन। तर परमार्थ फेरि छ। आखिर हाम्रो रूप भनेको हामी मान्छे भनेको केले बनेको छ त चतुर्महाभूत। त्यो चतुर्महाभूत यथार्थ रूपमा हामीले यदि त्यसबाट शिक्षा ग्रहण गर्यौं भने यो रूपप्रतिको जुन तृष्णा हो जुन आकर्षण हो जुन लोभ हो र यो रूपलाई राम्रो गर्ने क्रममा चाहिँ विभिन्न प्रकारका चाहिँ खर्च गर्ने विभिन्न प्रकारका चाहिँ यो विलासिताका कुराहरू त्यसबाट चाहिँ बच्न सकिन्छ। किन यो रूप चतुर्महाभूत मात्रै हो। यसलाई एकछिन देख्ने बेलामा मात्रै यो सम्बन्धमा चाहिँ केही राम्रो नराम्रो भन्ने हुन्छ। वास्तवमा त यो त यो चतुर्महाभूत मात्रै हो। यसमा केही पनि राम्रो भन्ने छैन। कुनै पनि मेरो भनेर चाहिँ यहाँ समातेर त्यसलाई चाहिँ संरक्षण गरेर राखौँ यसलाई चाहिँ लुकाएर राखौँ भन्ने केही पनि छैन। हो भने तपाईले आफैले पनि एकचोटि आफ्नो शरीरलाई एकचोटि निहालेर हेर्नुहोस् त यो शरीरभित्र के छ। अहिले यो छालाले छोपेको भएर पो हामी चाहिँ यसरी राम्रोसँग माने कुराकानी गर्यौं अथवा कसैलाई राम्रो कसैलाई नराम्रो भन्छौं। त्यो माथिको छाला एउटा चाहिँ निकालेर पठाउनुस् त के देख्नुहुन्छ। त्यो रूप देख्दाखेरि त सबै भाग्छन् भागाभाग हुन्छ। त्यति मात्रै हैन यदि यो छालाले नछोपेको यो रूप छ यो शरीर छ भने हामीले त यो लट्ठी लिएर हिँड्दैमा ठिक हुन्छ। किन कागले चिलले विभिन्न प्रकारका जनावरले चाहिँ लुछन आउँछ। यस्तो प्रकारको रूपलाई चाहिँ माया गर्नु तृष्णा गर्नु त्यसमा भुल्नु अब त्यो के हो मूर्ख्याइ हो अथवा बुद्धिमानी हो यो हजुरहरूलाई नै छोड्दिन्छु। यसरी प्रज्ञप्ति र परमार्थलाई मिसाएर चाहिँ नबुझ्नु भनेको यसरी यो शरीर हो चतुर्महाभूत हो स्त्री पनि चतुर्महाभूत हो पुरुष पनि चतुर्महाभूत हो भनेर त्यहाँ चाहिँ गलत क्रियाकलाप भयो भने त अर्कै आपत आउँछ। तर त्यसो भन्दैमा फेरि त्यसैमा चाहिँ मोहित भएर त्यसैमा चाहिँ डुबेर खान पनि मन लाग्दैन सुत्न पनि सक्दैन
भनेर त्यही चिन्तनमा मात्रै डुब्यो भने अब त्यहाँ व्यवहारिक कुराले पनि त केही पनि फाइदा हुँदैन। त्यहाँ परमार्थ सत्य के त ओहो यो त चतुर्महाभूत मात्रै हो, त्यसकारण त्यसप्रति आसक्त हुनु त मूर्खाइ हो भनेर त्यहाँ बुझेपछि त्यो परमार्थ सत्यबाट तपाईले व्यवहारिक रूपमा चाहिँ ज्ञान पाउनुहुन्छ, जुन ज्ञानले तपाईले यो संसारको यथार्थतालाई चिन्न सक्नुहुन्छ र यसरी क्रमिक रूपमा जान्दै क्रमिक रूपमा बुझ्दै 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 गयो भने एक दिन तपाईले ज्ञानको उच्च स्तरमा पुग्न सक्नुहुन्छ। जुन ज्ञानको स्तरमा पुगेपछि भगवान बुद्धले प्राप्त गर्नुभएको निर्वाण सुखलाई पनि प्राप्त गर्न सक्नुहुन्छ। यसरी परमार्थ र प्रज्ञप्तिलाई यसरी बुझेर लिन सक्यौं भने सही किसिमबाट हामीले बुझ्यौं र बुद्धले जुन यो प्रज्ञप्ति भनेको हो प्रज्ञप्तिलाई नै हामीले चाहिँ मान्यौं, परमार्थलाई परमार्थकै रूपमा चाहिँ बुझ्यौं र बुद्धले प्रज्ञप्तिलाई प्रज्ञप्ति नै भन्नुभएको छ र परमार्थलाई परमार्थ नै भन्नुभएको छ भनेर यदि कसैले भन्छ भने उसले बुद्धलाई मिथ्या आरोप लगाएको हुँदैन भनेर 5औं सूत्रमा भन्नुभएको छ। आदरणीय दर्शक महानुभावहरु, यो चौथो र 5औं सूत्रमा यो दुईटा कुराहरूको चर्चा भएको कारणले मैले सँगै बताउने प्रयास गरेँ र यो एपिसोडको समय सकिएको संकेत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र बोडी टेलिभिजनलाई पनि धन्यवाद। भवतु सब्ब मङ्गलम्।